माइक अड्केको सुन्छ ना है हिलो यस्तोले अड्क्यो भाइ कि माइक यहीँ छोडेर उत्रिन नि मिल्छ होला सायद बाइक गाइस बाइक सके यहीँ अड्डिन्छ यसरी ल अड्डिरह्यो भने बाइक अफरोड नम्बर हो भन्नेमा यसरी हान्नुपर्छ त बाइक म कस्तो बाटो आ हामी अहिले कस्तो बाटो आएको म देखाइदिन्छु कि तर यो बाटो हाम्रो ठाउँसम्म पुग्छ पुग्दैन पनि थाहा होइन बेर्छ न खप्पै गाडी त गाडी नै नि ओइ खुट्टा हेर्ने यहाँ मेरो चिप्लेको पोखरी तल रहेछ विश्वासले मुर्गा बनायो है म यहाँबाट बाइक घुमाउँछु तल रहेछ है के यो के डेभलप गर्नु थाल्यो है यसको यो के कुराहरू बनाउनु थाल्यो होला कि राम्रो ट्र्याक्टरहरू आइरहेको छ तर बाटो चाहिँ हिलो छ रे पप्पा हिलो छ बाइक उतै उतै जाँदैन त्यहाँतिर छुन जस्तो लाग्यो मलाई अब हामी अगाडि चाहिँ हाल्नेवाला छैनौँ है अगाडि जान्छ र रुक्मुनी बाइक राखिदिउँ ओ माई गड तैँले मलाई डुबाउँथिस् नि अहिले तैँले मलाई डुबाउँथिस् नि अहिले आइजु यता आइजु बाइकसम्म मात्र आइजु यसले डुबाउने रहेछ गाईजी अगाडि पाङ्ग्रो खटलप्पै गाड्यो है विश्वासकै विश्वास लाग्नु छोड्यो मलाई तान पछाडि अब हामी पोखरीतर्फ जाँदैछौँ कता जान्छ थाहा छैन अब त्यही भएर त यता होइन त्यही भएर त तँ अघि हिँड्न गाडी तै गाडिन्छस् विचार हरि बिजोग छ उसको होइन सबै छिरे खुट्टा पानी पनि छ जस्तो लाग्यो है मलाई हिलो हात लाग्यो यता जाउँ है ए तल बरु डाँडै चढेर जाउँ हिलोमा गाडी दाएको मजा भन्दैन त बिजोग त हुन्छ नि हो के हो बाफ्रे मङ्की जम्प हो झर तर कहीँ होस् के गान्डु तैँले भेट्दै बुजुक बुजुक छ यार जहाँ पनि झर त त्यहाँ हाम फालेर अनि मेरो यता नै उता हुन्छ कहाँ जानु हो र त्यहाँ हाम फालेर यो चुतियाले हम्फाल हो भने मेरो खुट्टाको हालत हेरेँ त भोसडी के होस् क्या साला कुतिया हम्फाल रे के यार यार पुत्रो खाल्नु हुँदैन छिरे यार म यार तँ त खुस भइरह होला साला हुन्छ यार यस्तो यार यस्तो हुन्छ यार तँ मासले नआछ है मर्छ नि त म कहाँ जाउँ भन् त अब उता ढुङ्गाले उता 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 ढुङ्गाले म त पार लागि भाइ अब तेरो पाल आइज यहाँ त अब बाटो आमा उता नि देख्दैछ नि यार
जिन्दगी झन् होइल गए बा अब यता जानुपर्छ जाइजा पहाली आइडिया तरिका तरिका हो तरिका जुत्ताको तरिका हो फेरि पनि त्यही हाल्छ म हुन्छ त आज फेरि कन्टिन्यू गर गरौँ है त भिडियो अब फेरि अब हामी मास्टर पोखरीतर्फ जाँदैछौँ अब चाहिँ है अब अस्ति अब पोखरी हेर्न पाइने भयो अहिलेसम्म त खुब मजा आइरहेको छ हिलोमा गाडियो उताबाट बाटो छ तर पुरै छ अब यहीँ मास्टर भएको बाटो चाहिँ गाडी नि नै छ रहेछ घर तल गाडी माथि चिप्ले रन्ने हो क्या अब यता मास्टर जाँदैछ है उहाँ बस्ने बेन्च पनि देख्छ यहाँबाट स्टार्टिङमै त्यो बेन्चमा बसेर पनि लेकको मजाले हुनुपर्छ लेक चाहिँ कस्तो छ त्यो चाहिँ हेर्नु छ हामीलाई लेकको नाम के हो अरे गोरक्षा ताल रे गोरक्षा ताल पोखरी यो बारेमा केही इन्फर्मेसन कलेक्ट गर्छौँ अनि यो ठाउँबाट पनि बिदा लिन्छौँ तर अहिलेको लागि अहिलेको सन्दर्भमा हेर्दा भन्दा नि त्यो पछिको दृष्टिकोणले हेर्दा चाहिँ यो ठाउँ एकदम राम्रो बन्न लाग्छ छ अहिले त्यति साह्रो राम्रो लागेन त्यस्तो बुझेन मलाई यत्रो मेहनत यत्रो स्ट्रगल गरेर होइन आएको अनुसार बाटोमा रमाइलो भयो त्यो आफ्नो ठाउँमा छ छुट्टै है तर यहाँ आएपछि यो ठाउँले त्यति सन्तुष्टि दिएन नराम्रो विश्वास फेरि अर्को थम्बनेल चेन्ज गर्नुपर्ने हुन्छ है माया भिर बाट डङ्ग्राङ्गे यो दाइसँग कुराकानी गऱ्यो भने सर यो ड्याम चाहिँ सिँचाइको ड्याम रहेछ है फुर्केचौर पानी सप्लाई हुँदो रहेछ यो नहरूले सिँचाइको लागि अब हामी त्यता घुमेर फर्केर वाला जानेवाला छैनौँ त्यतिसकेका छौँ अब हामी त्यहीबाट फेरि नहर कि नहर जाने सोचमा छौँ जहाँ पुगिन्छ पुगिन्छ बरु त्यहाँबाट जे हो देखा जाएगा होइन कमेन्ट गरेर हामीलाई बताइदिनु होला अब त राम्रो छैन थाहा छ हामीलाई है त्यही पनि
दुःख मेहनत यत्रो गरेर यहाँसम्म आएको छौँ। अब हामी पनि आफ्नो गन्तव्यतर्फ अरू केही काम पनि थियो जाँदैछौँ, तर हामी गाडी नै वाला छौँ क्या फेरि हामी यहीँ अरू के भन्नु अघि यसलाई थाहा छँदैछ लाइक।